सोध्नु न सर, केही भएन. हाम्रो त्यो उद्देश्य नै त्यही हो, साथीहरूलाई चाहिँ टेक्निकल्ली चाहिँ के भइरहेछ भन्ने कुरा हामीले एउटा चार्ट हेरेर. एकजना म्याडमले सोध्नु भएको रहेछ होइन, उहाँले चाहिँ बोल्न नमिल्ने भएर चाहिँ एउटा यो एमपिएफएलको बारेमा केही भनिदिनुहोस् भनेर भन्नुभएको रहेछ. उहाँले चाहिँ 640 रुपियाँमा किन्नु भएको छ अरे होइन. एमपिएफएल एमपिएफएल म्याडम, हजुर हजुर, एमपी एमपिएफएल लेख्नु भएको छ. एमपिएफएल तपाईँको चाहिँ नि फाइनेन्स सेक्टर हो यो होइन. आज चाहिँ घटेछ 413 छ यसको लास्ट ट्रान्जेक्सन प्राइस भनेको. यो चाहिँ त्यति भोलाटाइल चाहिँ होइन खासै. RSI 42 छ, RSI हेर्दा चाहिँ ठिक ठिकै छ, तर एमएसडीले चाहिँ घट्छ भनेर देखाइरहेछ. तपाईँको चाहिँ नि भोल्युमहरू चाहिँ यसको ड्राई हुँदै गइरहेछ. 3 मन्थ बेटा हेर्दा 1.50 छ होइन. त्यसपछि यसलाई चाहिँ मैले एमपिएफएल होइन एमपिएफएल एमपिएफएल चाहिँ त्यति राम्रो देखेको छैन अहिले है. अहिले चाहिँ यो चाहिँ बेच हुन्छ, यो एकदम स्ट्रङ रूपमा चाहिँ घटिरहेको छ कि. उहाँले कतिमा किन्नु भएको भन्नु रे, भन्नुभयो रे 640 रुपियाँमा बोनस अघि किन्नु भएको रे. एमपिएफएल एमपिएफएल चाहिँ तपाईँले बोनस खाइसकेपछि त बेच्नुपर्छ नि त. अब ठिक छ, अब घटिरहेछ, अब यहाँ चाहिँ राम्रो देखाइ देखाइरहेको छैन. टेक्निकल सिग्नलले चाहिँ बेच्दा हुन्छ भन्ने कुरा गरिरहेको. अब उहाँहरूको आफ्नो कुरा हो. अब मार्केट अलिकति बढी नै घटेको कारणले अब ठ्याक्कै सबै चाहिँ नबेच्नु होला. केही केही बेच्दै ग्रिन देखिँदाखेरि केही केही चाहिँ बेचेर कम कम हुँदै जाँदा ठिकै होला. त्यस्तो राम्रो चाहिँ देखाइरहेको छैन है यो एमपिएफएलको लागि. अब फन्डामेन्टल हेर्ने कुराहरू चाहिँ आफै वेबसाइटमा गएर फन्डामेन्टल सेयर संसार लगायत मेरो लगानी लगायतको उसमा चाहिँ सबै फन्डामेन्टलहरू राखेको हुन्छ. फाइनेन्सियल रिपोर्टहरू क्वार्टरली राखिरहेको हुन्छ. हरेक कुराहरू हेरेर चाहिँ डिसाइड गर्नु होला. यो चाहिँ मैले चाहिँ टेक्निकल्ली मात्र भनिदिएको है. हजुर सर, एनआरआइसीको के छ? एनआरआइसीको त मैले एनआरआइसीको अघि मैले भन्दै थिएँ सर. एनआरआइसीको चाहिँ अब मार्केट घट्यो, करेक्सनमा गयो भने एभरेजिङ गर्दा ठिकै हुन्छ सर. त्यस्तो ऊ देखाइरहेको छैन, राम्रै देखाइरहेको छ. त्यस्तो उसले एमएसईले त घट्छ नि भने होइन, तर चाहिँ टेक्निकल्ली हेर्दाखेरि चाहिँ इन्ट्री गर्नको लागि त्यति धेरै रिस्क चाहिँ देखाएको छैन होइन. करेक्सनमा आउँदाखेरि किन्न सकिने स्टकको रूपमा छ. आरएसआई पनि 39 छ यसको. एमएसईले चाहिँ अझै घट्छ भने वेट एन्ड सीमा रहँदा जो ठिक होला सर. अब त्यही 2-4 दिनको सिनारी हो, पोलिटिकल स्टेबिलिटी कस्तो रहन्छ नेपालको, त्यसपछि एमसिसी लगायतका कुराहरूलाई चाहिँ. एमसिसी कति 12 गते, अब 12 गते हुनुपर्ने होइन. हजुर सर, अब एमसिसी चाहिँ नि खासमा चाहिँ एमसिसीले चाहिँ धेरै साथीहरूले एमसिसीलाई चाहिँ ऊ नगरौँ भन्नुहुन्छ. तर एमसिसी हाम्रो सेन्टिमेन्ट फेरि कस्तो छ भन्दा यस्तै यस्तै कुरामा जोड्दैछ कि. हुन यो एमसिसी चुनाव यिनी त्यही त हो. त्यस कारणले यो एमसिसी पास भएपार चाहिँ सबै बेच्ने तयारी गरिरहेर बस्छन् होइन, अनि फेल भएपार चाहिँ सबै किन्ने तयारी गरेर बसिरहेको हुन्छन्. त्यस कारणले आफ्नो स्ट्राटेजी चाहिँ त्यही अनुकूल चाहिँ निर्माण गर्दा ठिकै होला. जस्तो हाम्रो चुनावको मितिको विषयमा पनि त्यस्तो खालको भयो नि त. हो त्यस्तै कारणले विशेष गरी हाइड्रोमा त मार्के एकदम त्यस्तो प्यानिक तरिकाले चाहिँ घटिरहेको छैन नि त. अन्य उसहरूमा जति घटिरहेछ हाइड्रोमा त्यति घटिरहेको छैन. त्यस कारणले डेभलपमेन्ट ब्याङ्क र हाइड्रो मेरो एउटै रेटमा किनेको हो, 1-2 रुपियाँ मात्रै फरक हो. डेभलपमेन्ट ब्याङ्क धेरै तल झरिसक्यो. डेभलपमेन्ट ब्याङ्कले त ऱ्यासनालिटी देखाएन सर होइन. डेभलपमेन्ट ब्याङ्कबाट म पनि लसमा छु. डेभलपमेन्ट ब्याङ्कको त्यस्तो राम्रो देखाएन कि बिचै भएर. तपाईँको चाहिँ कति राम्रो ब्याङ्कहरू हेर्नु न, साइन होइन, अनि त्यसपछि एमएलबिएलले त बरु अलिअलि ठिक ठिकै देखाउँछ बेला बेलामा. त्यो साइन चाहिँ कस्तो इरेगुलरिटी के त्यो बढ्दै नबढ्दै बढ्थ्यो. त्यही त, त्यस्तो राम्रो ब्याङ्क चाहिँ अब यो डेभलपमेन्टहरू त्यस्तो भइरहेछ कि, सबै धेरै चलिरहेको छैन. त्यस कारण डेभलपमेन्ट चाहिँ अहिले चाहिँ त्यति चलिरहेको छैन. साहसको हेर्नु पर्यो. सर्ट फर्म भन्नुलाई साहसको स्पेलिङ के छ? त्यो फुल स्पेलिङ टाइप गर्दा नि आउनु पर्ने होला नि होइन र आउनु पर्ने हो र यसमा देखाएन कि किन हो खै. यहाँ मेसेज आइरहेको रहेछ कि त्यही भएर. यो देखाएन नि किन हो. Yes,
यो चाहिँ देखाएन अहिले पछि हेरौँ होला यसलाई चाहिँ।